स्याङ्जा जिल्लाको भिरकोट नगरपालिका वार्ड नम्बर 3 साबिक बानेथोक देउरालीमा पनि अहिले बङ्गुर पालन सुरु भएको छ। भर्खरै अहिलेको यो बङ्गुरको पाठापाठी चाहिँ निकै राम्रो देखिएको छ, व्यवस्थित तरिकाले पालिएको छ, एकदम सफा छ। यहाँ तिनवटा पाठा खसीबारियाका हेरे एउटा बोकेने हो, यसलाई बोकेने राख्ने हो। अनि होइन अस्ति यहीँ पारेको थिएँ, एउटा मात्र यहाँ पारेको हो, यो बिचकोमा एउटा पानी व्यवस्थापन कसरी गर्नु भयो? यसलाई त सरसफाइको लागि त पानी चाहियो, पानी ऊ ट्याङ्कीमा भएन ए त्यहाँ यहाँ डरममा ल्याउने, यसो बाल्टी फाल्ने भुल्लो बाल्टी त्यहाँनिर कता छ फाल्ने त्यो भन्दा उइस पर ल्याएको भए कति सहिलो हुन्थ्यो सानो, त्यसले पनि सजिलो भयो। होइन अन्त पानी थाल्नु पर्दैन, यताको कुनै पर्दैन, यो कोठाको यो कोठाको मात्र उताको त सल्लै आँखै भएको छ, उनीहरूको पनि भित्रको भएको छ। यो नाला अलिक होचो भयो क्या, हामीले यहाँ राख्दै पनि पर्ने एउटा बाहेक उता। हजुर नमस्कार, म भूतराज खत्री घर पानीथोक देउराली स्याङ्जा स्याङ्जा बानेथोक देउराली वडा नम्बर 5 मेरो हाल बसोबास भिरको नगरपालिका 3 बानेथोक देउरालीमा छ। र मैले एउटा गाउँमै बसेर केही गरौँ न भनेर एउटा सानो सोचले यसो बङ्गुर व्यवसाय सुरुवात गरेको छु। धेरै पहिला के गर्नुभएको थियो? म पहिला विदेशतिर पनि गएर बसेँ 5-7 साल, र केही गाडी किनेर गाडी चलाएर केही 2-4 वर्ष गाडीमा पनि व्यवसाय गरेँ। त्यसबाट पनि केही नभइसकेपछि यसो गाउँमै बसेर केही गरौँ न त भनी सोचले यो बङ्गुर पालनतिर व्यवसायतिर हात हालेको छु। अहिले कतिवटा राख्नु भएको छ? अहिले अहिले सुरुमा त हाम्रो भर्खरै त्यही 20 वटा जतिबाट स्टार्टिङ गरिएको छ, भर्खर सुरु छ, अहिले त्यही 20 वटा जति सुरु गरिएको छ। कति पुराउनु लक्ष्य बनाउनु भयो?
मैले 20 वटा जति माउ र अरु मासुको लागि उत्पादन गरेर 100-200 जति स्टार्टिङ अहिले 20 बाट गरिएछ के 200 जति पुर्याउने सोचमा छु अबको 2 वर्षमा। अनि यहाँ गाउँमा पाल्नु भएको छ हैन, बजारमा पनि जग्गा भाडामा लिएर पनि गर्न सकिन्थ्यो, धेरै मान्छेहरू त बजारतिरै हैन ठूला शहरहरूमा अब पालेको पनि हामी देख्छौँ। अब यहाँ फेरि नजिकको बजारको कुरा गर्दाखेरि अब स्याङ्जा बजार भयो हैन, भैरघारी बजार, वालिङ बजारहरू पनि थियो, त्यहाँ त्यहाँ पनि भनौँ न नजिक नजिक त्यहाँ भाडा जग्गा भाडामा लिएर पनि गर्न सकिन्थ्यो, तर गाउँलाई नै किन रोज्नुभयो? अब बजारमा पनि अब यहाँ गाउँमा एकता त गाउँमा माग पनि बढी भइरहेको छ बजारबाट, अब बजारमा अब धेरै फर्महरू अब खानेकुराहरूमा सडे गलेको अब ज्यादा सडे गलेको चिजहरू खाइएको देखियो, अब गाउँमा स्वच्छ हावापानीमा अब यहीँको उत्पादन मकै कोदो हजुरको धानहरू स्वच्छ राम्रो हावापानी राम्रो त्यस कारणले गाउँकै स्वच्छ एकदम राम्रो ऊ गरौँ भनेर अब भोलि यो उत्पादन अहिले त उत्पादन भर्खर स्टार्ट भइसकेको छ, उत्पादन गरिएको छैन सुरुवात मात्र छ, भोलि यसको उत्पादन भइसकेपछि मासु बजारमा लगेर बिक्री गर्दा यसको मासुको टेस्ट अलग्गै हुन्छ। ए भनिसकेपछि यसको बजार मूल्य पनि राम्रो हुन्छ किनकि क्वालिटी युक्त मासु निक्लिन्छ उत्पादन हुन्छ। हजुर। अनि यो लागत त अलिक बढी पर्छ होला नि, फेरि उता त्यहाँ अब त्यस्तो चिजहरू खाइन्छ होइन, फालिएका भातहरू अब होइन त्यति चिजहरू खाइन्छ भने यहाँ त फेरि अब दाना होइन अब कोदो मकै यहीँको उ गर्दाखेरि अलिक महँगो पर्छ होला, फेरि मासुको मूल्य के हुन्छ? मूल्य त अब यसको अहिले बजारमा हजुरको 400 रुपियाँ किलो छ, अब गाउँमा अब यसको छुट्टै अब ताजा राम्रो हुनाले यसको 1000 रुपियाँ किलोसँग गरिन् ए निर्णय छ यसको यसको मूल्य चाहिँ मूल्य 1000 रुपियाँ धार्नीसम्म धार्नीलाई 1000 हजुर ए ए। अनि अहिलेसम्म त्यस्तो कहीँ अनुदान त भएको छ कि छैन? नै अनुदान भएको छैन, अहिले त अब भर्खर सुरु गरिएको छ, अब यसलाई दर्ता पनि गरिसकिएको छ, अनुदानको लागि केही प्रोसेसहरू अब चल्दैछन्, अहिलेसम्म अनुदानको लागि चाहिँ केही ल्याइसकिएको छैन। भनेपछि पहिला काम गरौँ त्यसपछि होइन? हजुर पहिला काम गरौँ त्यसपछि उत्पादन भइसकेपछि नगरपालिकामा केही गरौँला भन्ने सोचाइ छ। यति बेला हामीलाई हेरेर बस्ने दर्शकहरू हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ? कतिपय त अझै पनि होइन विदेश जाउँ भनेर सोचिरहनु भएको छ, विदेशतिर दौडिरहनु भएको छ होइन, अहिले त COVID-19 अब जताततै प्रभाव पनि पारेको छ, के भन्नुहुन्छ युवा साथीहरूलाई? युवा साथीहरूलाई अब विदेश भनेको त्यस्तै हो, अब आफ्नै देशमा बसौँ केही गरौँ, अब यहीँ बसेर पनि केही गर्न सकिनु रहेछ, अब मैले पनि धेरै विदेशहरू घुमेर अब यहीँ पनि केही अरू केही रोजगारहरू पनि गरेर केही नहुँदा यसबाट पनि केही हुन्छ है भनेर केही यसैलाई केही गरौँ न, यहीँ गाउँमै उत्पादन गरौँ, गाउँमै यहाँ भोलि अलिकति बढाउन सक्यो भने यहीँ गाउँमै 1-2 जनाले अरूले पनि रोजगार पाउनुहुन्छ, त्यसैले गाउँमै बसेर केही गरौँ भन्न चाहन्छु म। हुन्छ, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस् त धन्यवाद।